हे बुध रही हमारे आसरे, जो सब थे बड़ा अवतार। बुध जी बिना माया ब्रह्म को कोई कर ना सके निर्वार, कोई कर ना सके निर्वार। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राज जी महाराज को अविरल वर्षा भइरहेको अमृतको वर्षा, कृपाको वर्षा हाम्रो जीवनमा सधैँ बरसिरहेकै छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट सबै सुन्दर साजीहरूको हृदय मन्दिरमा विराजमान प्रियतम परमात्माको दिव्य स्वरूपलाई कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै ब्रह्म ज्ञानको सत्सङ्गमा हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सबैजना मिलेर एकपटक तारतम महामन्त्रको जप गरौँ। सबै जगतको कल्याणको कामना गर्दै तत्पश्चात प्रसङ्गलाई अगाडि बढाउँला। आउनुहोस् सुरु गरौँ। बोलो श्री सद्गुरु महाराज को। परम प्रिय सुनसार जी, प्रकाश हिंदी को 20औं प्रकरणमा छौँ हामीहरू। अस्तुत कर गुण फिराए हैं, इसको 14 चौपाईदेखि 26 चौपाईसम्म आज हामी श्रवण गर्नेछौँ। हाम्रा गुण अङ्ग इन्द्रियहरू जो संसारतर्फ लागिरहेका छन्, यिनीहरूलाई फर्काएर परमधामतर्फ दृष्टिगोचर गराउने प्रयास गर्दै हुनुहुन्छ इन्द्रावती जी। आउनुहोस् प्रारम्भ गरौँ। सुन्न निराकार निरञ्जन। बोलो श्री कृष्ण कन्हैया लाल को। श्री इन्द्रावती जी भन्नुहुन्छ, यी दिव्य वाणीहरू कहाँबाट गाइएका हुन्, कहाँ बसेर बोलिएका वाणीहरू हुन्, यसलाई प्रष्ट पार्ने प्रयास गर्दै हुनुहुन्छ। सुन्दरसाजी, यो 14 लोक ब्रह्माण्डलाई जब हामी पार गर्दछौँ, त्यसपछि अष्टावरण, ज्योति स्वरूप, गायत्री शक्ति, मोहतत्व, 7 शून्य, आदिनारायण महाविष्णु अनि निराकार, जसलाई शून्य, निराकार, निरञ्जन पनि भनिएको छ। 14 लोक ब्रह्माण्डलाई जब पार गरेर हामी जान्छौँ, त्यसपछि शून्य, निरञ्जन, निराकार आउँदछ। तिनके पार के पार, त्यो निराकार भन्दा पर अक्षरधाम छ र अक्षरधाम भन्दा पनि पर दिव्य घर, अखण्ड घर, हाम्रो निजधाम परमधाम विद्यमान छ। बानी गाउँ तित पहुँच के, तित त्यही परमधाममा पुगेर म यी दिव्य वाणीहरू गाइरहेको छु। इन चरणों बुध बलिहार। यिनै सद्गुरुका चरण, जागृत बुद्धिको मूल स्वरूप त सद्गुरु नै हुनुहुन्छ र उहाँकै चरणमा म बलिहारी जान्छु। उहाँकै चरणको प्रतापले मैले परमधाममा पुगेर परमधाममै बसी बसिकन यी दिव्य वाणीहरू गाउन सकेको हो। जो नहीं विष्णु महाविष्णु को, विष्णु भगवान विष्णुलाई पनि थाहा छैन र महाविष्णुलाई पनि थाहा छैन। त्यस्तो ठाउँमा पुगेर मैले यी दिव्य वाणीहरू गाइरहेको छु सद्गुरुको माध्यमद्वारा।
बुद्ध जी पहुँचे तित्त। बुद्ध जी अर्थात् सद्गुरु स्वयं जागृत बुद्धिको स्वरूप सद्गुरु हुनुहुन्छ। त्यहाँ सद्गुरुको ज्ञान पुगेको छ। यो शून्य निराकार भन्दा पर र जहाँ भगवान विष्णुलाई पनि थाहा छैन, महाविष्णुलाई पनि थाहा छैन, त्यहाँ पुगेर स्वयं सद्गुरुले यी दिव्य वाणीहरू गाइरहनु भएको छ। मेरे हृदय चरण धनी के, मेरे हृदय मेरो हृदय मन्दिरमा चरण धनी के धाम धनी स्वरूप सद्गुरुका चरणलाई मैले स्थापित गरेको छु, स्थिर गरेर राखेको छु। इन ए फल पाया इत। ए फल अर्थात यो तारतम रूपी दिव्य धन, अखण्ड मोक्षतर्फ लिएर जाने अमूल्य सम्पत्ति यिनै चरणको फलको कारणले गर्दा मैले पाउन सकेको छु। ए सार पाए सुख उपजे। ए यो तारतम ज्ञानको सार, जिस्ट खिचेर जब हृदयमा अंकित हुन्छ, हृदयमा स्थिर राख्न सकिन्छ, त्यसपछि मात्र बल्ल सुख उपजे अर्थात् अखण्ड सुखको उत्पन्न हुन्छ, अखण्ड सुखको आनन्दको अनुभूति हुन थाल्दछ। धन धन ए बुद्ध अवतार। यो बुद्ध अवतार धन्य धन्य छ। अर्थात् अक्षर ब्रह्मको जुन जागृत बुद्धि छ यसलाई बुद्ध अवतार भनिएको छ। धन्य धन्य रूपमा यहाँ प्रकट भएको छ। अवलोइन ब्रह्माण्ड में। अवलो अहिलेका दिनसम्म, यति इन्जेलसम्म यो ब्रह्माण्डको बीचमा किनो खोल्यान ए दरबार। किनो कसैले पनि खोल्यान खोल्न सकेको थिएन ए दरबार, यो परमधामको दिव्य ढोका अहिलेसम्म कसैले पनि खोल्न सकेको थिएन। लीला इन अवतार की। इन्द्रावती जी भन्दै हुनुहुन्छ इन अवतार की, यो बुद्ध अवतारको लीलाहरू जति पनि भए यो संसारको बीचमा, जाग्ने ब्रह्माण्डको बीचमा तारतम ज्ञानलाई फैलाउनको लागि यो बुद्ध अवतारका जति पनि लीलाहरू भए, करसी सब अखण्ड, अखण्ड गर्नेछ यसले सबैलाई, ब्रह्माण्डका सारा जीवहरूलाई अखण्ड गर्नेछ। बुद्धजीको यो जुन अवतार छ यसले फैलाउने तारतम ज्ञानको सुवास, सुगन्ध यसले ब्रह्माण्डका सारा जीवहरूलाई नै अखण्ड गर्नेछ। धन धन इन अवतार की। यो अवतारको धन्यताको वर्णन कसरी गरौँ? वाणी गावसी सब ब्रह्माण्ड। वाणी गावसी सब ब्रह्माण्ड। सम्पूर्ण ब्रह्माण्डले नै आफ्नो आफ्नो वाणीको माध्यमद्वारा त्यो बुद्ध अवतारको महत्त्वको, महिमाको गायन गर्नेछन्। उनीहरूले जाग्ने ब्रह्माण्डमा भएको यो अखण्ड सम्पत्ति, तारतम ज्ञानको फैलावट, त्यसको महिमा यो ब्रह्माण्डले गाउनेछ। अब कहूँ तोको श्रवणा। अब आफ्नो गुण अङ्ग इन्द्रियहरूलाई यहाँ भन्दै हुनुहुन्छ इन्द्रावतीजी, श्रवण अर्थात् कान। हे मेरा कान, अब तँलाई म के भनौँ? अहिलेसम्म बुद्धिलाई भन्दै हुनुहुन्थ्यो, हे बुद्धि, त्यस्तो जागृत बुद्धिको स्वरूप भएर पनि कस्तो संसारको निकृष्ट चिजमा गएर अल्झेको रहेछ। अहिलेसम्म बुद्धको अवतारको रूपमा स्वयं बसेको बुद्धि। जब बुद्धिलाई सम्झाइसक्नुहुन्छ अब यति बेला श्रवण कानलाई सम्झाउँदै हुनुहुन्छ, हे मेरा कान, के भएको तँलाई,
किन धनीका वचनहरू अलिकति पनि ध्यान दिएर नसुनेको। धनिये कहे तोको वचन धनिये कहे तोको वचन। धाम धनीले कहे भन्नुभएको थियो तोको तलाई वचन, अनेक प्रकारले वचनहरूको माध्यमद्वारा सदुपदेशहरू ज्ञानहरू तँलाई सम्झाउनु भएको थियो, तर पनि ती कानमा अलिकति पनि ध्यान दिएर तैँले ग्रहण गरिनस्, जसले गर्दा मैले पनि लिन पाइनँ। क्यों ना लई बानी बची छिन्न क्यों ना लई बानी बची छिन्न। वाणी बची छिन्न अर्थात् विलक्षण प्रतिभाले भरिएको वाणी, दिव्य वाणी, यस्ता वाणी जसले आत्मजागृति गर्न सक्दछ, त्यस्तो विलक्षण वाणी क्यों ना लई तैँले किन लिनस्। हे मेरा कान, त्यस्ता दिव्य वाणीहरू तैँले किन ग्रहण गर्न सकिनस्। फीट फीट भुँडे करन्न फीट फीट भुँडे करन्न। फीट फीट धिक्कार धिक्कार छ, भुँडे खराबमा खराब। हे कान, तिमीहरूलाई धिक्कार छ, तिमीहरू दुवै कान नै संसारका तर्फ गयो झुक्यौ। मेरे तो मुद्दा तुम ऊपर मेरे तो मुदा तुम ऊपर। मेरे तो मेरो त मुदा अर्थात् भरोसा, तुम ऊपर तिमीहरूकै उपरमा मेरो भरोसा थियो। सम्पूर्ण रूपमा मैले तिमीहरूकै उपरमा भरोसा गरेको थिएँ। लेना तुम्हारे जोर लेना तुम्हारे जोर। लेना लिनु थियो मैले त्यो दिव्य ज्ञानलाई, त्यो प्रेमको रसलाई, अमृतमय वचनलाई। तुम्हारे जोर, तिमीहरूकै बलको कारणले, तिमीहरूकै शक्तिले गर्दा मैले ग्रहण गर्नुपर्ने थियो। धनिये तो धन बहुतक दिया धनिये तो धन बहुतक दिया। धाम धनीले त धन धेरै दिनुभयो, सद्गुरुले अखण्ड धन खन्याउनु भयो। हे कान, तर पनि तिमीहरूले ध्यान दिएनौ। परते लिया न हराम खोर परते लिया न हराम खोर। परन्तु तिमीहरूले नलिया, लिन सकेनौ। हराम खोर भएर गयो तिमीहरू। हराम खोर अर्थात् कृतज्ञ हुनु, गुणको बदला अवगुण गर्नु, यस्ता प्रकारका हराम खोर भएर, कृतज्ञ भएर तिमीहरूले त्यो अखण्ड सम्पत्ति तारतम रूपी धन लिन सकेनौ। अब अपना तू संहार श्रवणा अब अपना तू संहार श्रवणा। हे श्रवणा, हे कान, अब तिमीहरू दुवै नै आफूले आफूलाई सम्हाल। अब सचेत बनेर सद्गुरुका दिव्य वाणीहरूलाई मनन गर, भित्त हृदयमा धारण गर। हो बची छिन वीर हो बची छिन वीर। तिमीहरू अब वीर बन्नु, शक्तिशाली बन्नु र बचिक्षण अर्थात् विलक्षण प्रतिभाले युक्त प्रतिभाशाली बन्नु, बाठो बन्नु, चलाख बन्नु, चतुर बन्नु अनि सद्गुरुका वचनहरूलाई हृदयमा धारण गर्नु, श्रवण गर्दै। वाणी जो वल्लभ की वाणी जो वल्लभ की। वल्लभ अर्थात् प्रियतम, प्यारा, धामधनी सद्गुरुका जुन दिव्य वाणीहरू छन् त्यसलाई ग्रहण गर्नु। सोली जो दृढ कर धीर सोली जो दृढ कर धीर। सो ती वाणीहरू लिजो लिनु, दृढ कर धीर। एउटा त धैर्यताका साथमा अनि अर्को दृढताका साथमा। धैर्य पनि चाहियो, सुन्दा सुन्दै दिक्क लाग्नु पनि सक्छ। सद्गुरुका वाणीहरू कति सुनेको कुरा जस्तो लाग्दछ, अब त भयो जस्तो लाग्न सक्छ। धैर्यता गुम्न सक्छ, अर्को दृढता नआउन सक्छ। भित्त हृदयमा दृढता पनि चाहियो, धैर्यता पनि चाहियो। त्यसैले हे कान, धैर्यता अनि दृढताका साथमा ती वाणीहरूलाई श्रवण गर्नु अनि मलाई मेरो जीवनमा उतार्न दिनु। श्रवणा कहे सुने मैनी के श्रवणा कहे सुने मैने के। श्रवणा कानहरू भन्दछन्, सुने मैने के हामीहरूले तपाईँको कुरा राम्रोसँग सुन्यौँ, अर्थात् हे सद्गुरु हजुरका कुरा हामीले राम्रोसँगले सुनेका हौँ। ध्यान दिएर
जति सुन्न सक्यौँ सुन्यौँ, अब पनि ध्यान दिएर सुन्नेछौँ। विध विध के वचन सद्गुरु धाम धनी हजुरका दिव्य वाणी उपदेशहरू हामीले अनेक प्रकारले सुनेकै हौँ, तर ध्यान दिएर सुनेको रहेनछ, अब सुन्नेछौँ। पूरी पिउने आस हमारी, पिउने पियाजीले प्रियतमले धाम धनी सद्गुरुले पूरी आस हमारी, हाम्रो आशालाई चाहनालाई पूरा गरिदिनु भयो। प्रियतम सद्गुरुले हाम्रो आशा सम्पूर्ण रूपमा मनोकांक्षा पूरा गरिदिनु भयो। उपज्यो आनन्द घन, अनि उत्पन्न भयो, उपज्यो उत्पन्न भयो हृदयमा आनन्द घन, अत्यन्त तीव्र आनन्द उत्पन्न भयो हृदयमा। अब वचन ल्याऊं सब सार के, अब वचन ल्याऊं सब सार के। अब कानहरू के जवाब दिन्छन्? हामीले धनीका सद्गुरुका वचनहरू सुनेकै हौँ, ध्यान दिएका थिएनौँ, तर अब वचन ल्याऊं सब सार के। अब तारतम ज्ञान रूपी त्यो सम्पत्तिको सार खिचेर, तत्त्वलाई खिचेर हामी अब ती वचनहरूलाई ग्रहण गर्नेछौँ। भी यूं कहे श्रवण, भी फेरि यूं कहे श्रवण। यी कानहरूले यस्तो प्रकारले जवाब फर्काउँदैछन् कि अब हामी यी दिव्य वाणीहरू गहिरोसँग श्रवण गर्नेछौँ। इन विध वाणी ग्रहुमै प्यारी, इन विध यस्तो प्रकारले वाणी, प्यारी वाणी अर्थात् प्रिय वचनहरू, धामधनी सद्गुरुका आत्मजागृत गर्ने प्रिय वचनहरूलाई ग्रहुमै म ग्रहण गर्दछु, दिव्य रूपमा म हृदयमा धारण गर्दछु। ज्यों सब कोई कहे धन धन, ज्यों जसले गर्दा सब कोई कहे सबैले भन्ने छन् धन्य धन्य, अर्थात् धन्य धन्य गायन गर्नेछन् सबैले नै। बेसुध निद कहमै तोको, बोलो श्री कृष्ण कन्हैया लाल को। सबैभन्दा पहिले बुद्धिलाई सम्झाउनु भयो, त्यसपछि कानलाई सम्झाउनु भयो, कान अब निन्द्रालाई सम्झाउँदै हुनुहुन्छ। हे बेशुद्धि, बेखबर, बेहोसी निन्द्रा, तँलाई म के भनौँ? अब मेरा गुण अङ्ग इन्द्रियहरूले धनीका वचनहरू, सद्गुरुका दिव्य ज्ञानहरूलाई सुन्नको लागि ठिक्क समय हुने बेलामा त पर्दा भएर बस्दिन्छस्, सुतेर झुपु झुपु भइदिन्छस् र तैँले बर्बाद आफ्नो जीवनलाई धिक्कारमय बनाउँछस्। हे निन्द्रा, तँलाई म के भनौँ? अब तू निठुर नीच निर्धार, निर्धार निश्चय गरेर तू त निठुर होस्, निष्ठुर होस् र नीच पनि होस्। तैँले नीचभन्दा नीच व्यवहार गरिस्, कठोरभन्दा कठोर व्यवहार गरिस्। हे निन्द्रा, यी कानले धनीका वचन सुन्नुपर्ने हो, त्यही बेलामा निन्द्रा आइदिन्छ। यी आँखाले सद्गुरुका दिव्य वाणीहरू श्रवण गर्नको लागि जानुपर्ने हो, त्यही बेला निन्द्रा आइदिन्छ। यी गुण अङ्ग इन्द्रियहरूले जति जति ग्रहण गर्न खोज्छन् त्यही बेला पर्दा भएर बसिदिन्छस्। हुई तू सब गुण के आड़े, सब गुण के आड़े, सबै मेरा गुण अङ्ग इन्द्रियहरूको अगाडि पर्दा भएर बसिस् त, आडा भएर बसिस्, अवरोध भएर बसिस्। निन्द्रा आइदिन्छ, के गर्नु? कान तिखा गरेर बस्नु भन्यो, त्यति बेला नै यो बेहोसी निन्द्राले छाउँछ अनि केही पनि सुन्न दिँदैन र मेरो जीवनलाई निरर्थक तुल्याइदिस्। हे निन्द्रा, नालेने दई निध आधार, आधार प्राण प्रियतम, प्राण का आधार धामधनी सद्गुरु को धन, तारतम ज्ञान रूपी अखण्ड धनलाई नालेने दई, तैँले लिन दिनस्, गएर पर्दा भएर बसिदिस्। तू तो माया रूप पापनी, हे निन्द्रा, त पापिनी होस्, पापिनी। त्यति मात्र होइन,
त स्वयं मायाकै रूप होस्। हाम्रो पनि सत्सङ्गको बेलामा पनि जहाँ पनि हेर्ने हो भने बढी निन्द्राले हामीलाई सताउने गर्दछ। त्यो निन्द्रा शरीर सुतेको होइन, मन सुतेको हो, मन सुतेको हो। किनभने मायाको पर्दा त्यसै लगाउनु छ हामीलाई। कानलाई सुन्न दिनु छैन, आँखालाई हेर्न दिनु छैन, हृदयले ग्रहण गर्न दिनु छैन। उसको काम नै त्यस्तो प्रकारको छ। विशेषताले भरिएको मायाको कारणले गर्दा यो निन्द्राले हामीलाई अत्यन्तै निरर्थक रूपमा जीवन लैजान बाध्य बनाएको छ। त्यसकारणले तँ तो माया रूप पापिनी, हे निन्द्रा पापिनी, त मायाकै रूप होस् साक्षात रूपमा। ते डबोई लेकर बाथ, ते तैले डबोई डुबाइस, मायामा डुबाइस, लेकर बाथ, मलाई पनि अँगालो हाल्दै मर्काउँदै काराकुरु पार्दै लगेर मायाकै भुमरीमा लगेर डुबाइदिस हे निन्द्रा। किनभने सद्गुरुका दिव्य वाणीहरू सुन्नुपर्ने बेलामा सुन्न दिँदैन, मनन गर्नुपर्ने बेलामा मनन गर्न दिँदैन, अनि भवसागरमा लगेर मलाई डुबाइदिस हे निन्द्रा तैँले। ते श्रवणाको सुनने ना दिया, हे निन्द्रा तैँले श्रवणाको यी कानहरूलाई सुन्ने ना दिया, सद्गुरुका दिव्य वाणीहरू सुन्न दिनस्। त्यति बेला सुन्ने बेलामा नै निन्द्रा आइदिन्छ। अनि के गर्नु? आलस जमाई तेरे साथ, निन्द्रा तेरा साथीहरू को हुन्? एउटा आलस्य, अर्को जमाई अथवा हाई हाई गर्नु। सुन्न लागेको छ, आलस्य आएको छ, के गरौँ कसो गर्नु भएको छ, छटपट भएको छ, हाई हाई गरेको छ। यी साथीहरू तेरा, त्यसैले तैँले कानलाई सुन्न नदिएर ठुलो धोका दिइस्। अनेक अन्धेर दैते जीवको, तैँले जीवको यो जीवात्मालाई अनेकौं रीतिले अनेक प्रकारले अन्धेर दै अन्धकारमा पुर्याइस्, अज्ञानतामा धकेलिस्। हे निन्द्रा तैँले मायाको घोर अन्धकार तर्फ लिएर गइस् यो जीवात्मालाई। ज्यों मीन बाँधे माहे जाल, ज्यों जसरी मीन अर्थात् माछो बाँधे बाँधिन्छ माहे जाल, माझीको जालीमा जसरी माछो बेरिन्छ, माछो पर्दछ, त्यसै गरी हे निन्द्रा तैँले यो जीवात्मालाई मायामै लगेर डुबाएर ठुलो ठुलो अपराध गरेको छस्। जिन नैनो निध निरखु निर्मल, जिन नैनो जुन आँखाहरूले निरखु निर्मल हेर्नुपर्ने हो, निर्मल सद्गुरुको दिव्य स्वरूपलाई हेर्नुपर्ने हो, हेर्न दिनस्। त्यति नै खेर आइदिन्छ निन्द्रा अनि हेर्न दिँदैन। निध अर्थात् सद्गुरु रूपी धन, अखण्ड धन तैँले हेर्न दिँदैनस्। तीन नैनो आडी भई पाल, पाल अर्थात् दिवाल जस्तो बन्नु, बाँध जस्तो बन्नु। त्यति नै खेर त निन्द्रा चाहिँ ती आँखाको अगाडि कहिले पनि भत्काउन नसकिने त्यस्तो खालको मजबुत दिवाल जस्तो, पर्दा जस्तो बनेर बस्दछ। अनि सद्गुरुको त्यो दिव्य स्वरूपलाई, धामधनीको दिव्य स्वरूपलाई दर्शन गर्न दिँदैन। फीट फीट भुँडी दुष्ट पापनी, हे पापिनी निन्द्रा धिक्कार धिक्कार छ। खराबमा खराब निन्द्रा तँलाई धिक्कार छ। तैँले मेरो यो जीवनलाई निरर्थक बनाइस्। तोको दै अनेक धिक्कार, तोको तँलाई दै दिएका छन् अनेक धिक्कार, अनेकौँले धिक्कारेका छन् तँलाई। कयौँ महापुरुषहरूले काव्य सृजना गर्न खोज्नेहरूले पनि पाएका छैनन्, त्यतिखेर निन्द्रा आउँछ। कयौँ साधकहरूले साधना गर्न खोज्छन्, त्यतिखेर निन्द्रा आइदिन्छ। अनेकौँले तँलाई धिक्कारेका छन्। पहले अवसर गमाइया, पहिला त तैँले अवसरलाई गुमाइस्। सद्गुरु हुँदा त्यो अमूल्य अवसरलाई तैँले सुतेर निन्द्रामा परेर अज्ञानतामा परेर गुमाइस्।
भरतार अब निखे निरखो भरतार। अब चाहिँ निके राम्रोसँगले निरखो हेर्ने गर्नु है भरतार अर्थात् आत्माका मालिक प्रियतमलाई अब राम्रोसँगले हृदयदेखि नै स्वरूपको दर्शन गर्ने गर्नु, उहाँका दिव्य वाणीहरूलाई श्रवण गर्नु। अब निके निरखो भरतार फिट फिट भुँडी दुष्ट पापनी तोको दई अनेक अधिकार पहले अवसर गमाइया अब निके निरखो भरतार अब निके निरखो भरतार। बोलो श्री कृष्ण कन्हैया लाल को, सदगुरु महाराज को, श्री प्राणनाथ प्यारे को। प्रिय सुन्दर साजी, यो कानलाई सद्गुरुका वाणीतर्फ, यी आँखालाई सद्गुरुको धामधनीको स्वरूपतर्फ निरन्तर लैजाने प्रयास गरौँ र निन्द्रालाई बिचमा पर्दाको रूपमा आउन कदापि नदिउँ। यिनै शुभ सन्देशको साथमा अहिलेको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दछौँ। सबैको कल्याण होस्, कृपा रहोस् सबैमा भन्दै भन्दै सबैलाई प्रेम प्रणाम।